One of the greatest men in the planet Earth, Elon Musk, came up with the idea of Tesla car जब मार्केटमा अलरेडी यति धेरै कार कम्पनीहरू बीच कम्पिटिसन चलिरहेको थियो। मार्केटमा अलरेडी धेरै राम्रा क्वालिटीका कारहरू एक्जिस्टेन्समा थिए, तर इलोन मस्कको टेस्ला कारले मार्केटमा प्रवेश गरेको केही समयमा नै सबै कम्पिटिटरहरूलाई हराइदियो। हाउ? Most of these companies were fighting to make fastest car and fuel efficient car. Tesla developed electric car. Tesla succeeded because Elon Musk did not compete to fulfill the existing demand. He created the new demand and fulfilled it. यसबाट Elon Muskलाई competitive advantage त भयो नै, यससँगै profit पनि बढ्न गयो। In the language of business, it is called blue ocean strategy. ओके, यो भिडियोमा म दुईजना युट्युबरको एक्जाम्पलबाट यो स्ट्राटेजीलाई इलाबोरेट गर्नेछु कि कसरी यी दुई युट्युबरले अलरेडी एक्जिस्टेड मार्केटमा कम्पिट गर्नुको सट्टा आफैले नयाँ मार्केट क्रिएट गरी अडियन्सको डिमान्ड फुलफिल गर्दैछन्। एन्ड ट्रस्ट मी, यदि तपाईले यो स्ट्राटेजीलाई राम्रोसँग बुझेर अप्लाई गर्नुभयो भने यु क्यान किल एनी कम्पिटिसन। सो लेट्स लर्न बिजनेस फ्रम पी अमृत एन्ड मिस्टर बीस्ट एकेए जिमी डोनाल्डसन। सन् 2004 मा मार्केटिङ थ्योरीको बारेमा एउटा बुक लेखिएको थियो, ब्लू ओसन स्ट्राटेजी। ब्लू ओसन स्ट्राटेजीको युज सही ढङ्गबाट गर्ने हो भने यसले तपाईको कम्पिटिसनलाई मानौ गायबै गरिदिन्छ। हाउ? लेट मी एक्सप्लेन। सपोज तपाईँ एउटा कपडाको दोकान यस्तो ठाउँमा खोल्नुहुन्छ जहाँ पहिलेदेखि धेरै व्यापारीहरू कपडा बेच्दछन्। एउटा टी सर्टको मूल्य तपाईले 900 राख्नुभयो। अब नजिकैको अर्को कपडा व्यापारीले आफ्नो कपडा बढी बिकाउनको लागि त्यही टी सर्टलाई 800 मा बेच्न सुरु गर्छ। यो देखेर अर्को व्यापारीले टी सर्टको प्राइसलाई 750 बनाउँछ र मार्केटमा टिकिराख्नको लागि अब तपाईले पनि त्यो टी सर्टलाई 750 मा नै बेच्नुपर्ने हुन्छ। 700 रुपैयाँ कस्ट परेको त्यो टी सर्टलाई यदि तपाईले 900 मा बेच्नु भएको भए तपाईलाई एउटा टी सर्ट बराबर 150 रुपैयाँ प्रोफिट हुन्थ्यो। बट ड्यू टु द कम्पिटिसन तपाईको मात्र नभएर अरू व्यापारीहरूको प्रोफिटमा पनि कम हुन गयो। मार्केटिङ थ्योरीमा यसलाई नै रेड ओसन स्ट्राटेजी भनिन्छ। रेड ओसन स्ट्राटेजीभित्र कम्पनी वा व्यापारीहरू अलरेडी एक्जिस्टिङ डिमान्डलाई फुलफिल गर्न खोज्छन्। उदाहरणका लागि कोक, पेप्सी, माउन्टेन ड्यू आदि बेच्ने कम्पनीहरूले एउटै डिमान्डलाई फुलफिल गर्न एकअर्कासँग कम्पिटिसन गर्छन् र बढ्दो कम्पिटिसनका कारण उनीहरू सबैको प्रोफिट मिनिमाइज हुन जान्छ। नाउ इन्स्टेड अफ सेलिङ क्लथ्स, यदि तपाईले त्यही मार्केटमा दुधको व्यापार गर्नुभएको भए प्रोबाब्ली तपाईको बिजनेसमा प्रोफिट बढी हुन सक्थ्यो, किनकि त्यो मार्केटमा दुधको व्यापार गर्ने तपाईँ मात्र हुनुहुन्छ। तपाईलाई क्लियरली एक कम्पिटिटिभ एडभान्टेज हुन्थ्यो। यो मोनोपोली मार्केटमा अल दी रुल्स, प्राइस एन्ड प्रॉफिट्स आर ओन्ली योर्स। यु डोन्ट ह्याभ एनी कम्पिटिसन एट अल। सो तपाईँ जसरी चाहे त्यसरी नै आफ्नो बिजनेसलाई बिल्ड गर्न सक्नुहुन्छ। अहिलेको समयमा वेयर मोस्ट अफ द युट्युबर्स आर कम्पिटिङ इन द रेड ओसन, दिज टु युट्युबर्स शिफ्टेड देयर कन्टेन्ट इन द ब्लू ओसन वेयर दे ह्याभ नो कम्पिटिसन एट अल। So how does MrBeast and Py Amrit apply the blue ocean strategy? अहिलेको समयमा MrBeast has almost 90 million subscribers on YouTube. Each and every video of him is a viral video. MrBeastलाई one sentence मा डिफाइन गर्दा यो भने पनि फरक पर्दैन that he is a viral video making machine. YouTube मा प्राय धेरै भाइरल जाने भिडियोहरू भनेको प्राङ्क, रियाक्सन, मनी रिलेटेड, ड्रामा टाइप आदि हुन्। What MrBeast does is he blend all of these things and deliver it in a single video. And you know what? He execute it almost perfectly. मतलब every single video of him has a perfect structure and a great story. जिमीको एनर्जी पनि प्रत्येक भिडियोमा एकदमै हाई हुन्छ। ह्युमन इमोसन, च्यालेन्ज एन्ड रिवार्ड, ग्रेट ब्याकग्राउन्ड म्युजिक, हिज टिम आर द थिङ व्हिच मेक हिज भिडियो मोर स्पेशल। MrBeastको भिडियोमा पैसाले पनि एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ। अहिलेको समयसम्म युट्युबमा MrBeastको कुनै पनि रिप्लेसमेन्ट छैन। आई मिन अरू धेरै क्रिएटरहरूले MrBeastको कपी गर्न खोजे तर सबै असफल भए। सो MrBeast इज इन द ब्लू ओसन एन्ड ही हैज नो कम्पिटिसन एट अल। Py Amrit is another Nepali YouTube creator with almost 125,000 subscribers. अमृतले पनि कमेन्ट्री स्टाइलमा कमेडी र रोस्ट मिसाएर भिडियोलाई एउटा छुट्टै स्वाद दिएका छन्। प्रत्येक भिडियो कुनै रिसेन्ट हाइलाइटेड टपिक वा कन्ट्रोभर्सियल कुरासँग सम्बन्धित हुन्छ। सो ही क्यापिटलाइज द ट्रेन्ड एन्ड यसबाट च्यानलको ग्रोथ पनि राम्रोसँग भइरहेको छ। बट दिस इज नट द पोइन्ट।
The point is his execution. रोस्ट, कमेडी, ट्रेन्ड र मिमको राम्रो कम्बिनेसन उनको भिडियोमा देख्न सकिन्छ। भिडियोमा अलमोस्ट एभ्री डायलग मेक अस लाफ। What I really like about him is his effort and his internet personality. भिडियो बनाउन बेशक ढिला नै किन नहोस्, तर आफ्नो भिडियोमा अमृत चाहन्छन् कि सकेसम्म लुप होल कम होस्। स्क्रिप्टिङ, प्रेजेन्टेसनदेखि लिएर भिडियो एडिटिङसम्म कुनै पनि कुरामा कम्प्रोमाइज हुँदैन। भिडियो प्रेजेन्टेसनमा प्रयोग हुने डायलग, पोस्चर र उनको वियर्ड लुकले गर्दा भिडियो अझ ज्यादा इन्ट्रेस्टिङ र इन्गेजिङ बन्न जान्छ। He is in the blue ocean because his content is unique. एन्ड यस्तो टाइपको कन्टेन्टको युट्युबमा पोटेन्सियल पनि धेरै छ। अहिलेसम्म PY अमृतको पनि रिप्लेसमेन्ट कोही छैन। सो यस्तो कन्टेन्टको लागि ही इज द किङ। एन्ड भविष्यमा यदि कसैले यस्तो कन्टेन्ट बनायो नै भने पनि यस्तो कन्टेन्टको लागि PY अमृतकै नाम पहिला आउँछ, बिकज ही इज द फर्स्ट मुभर। ओके, PY अमृतको च्यानल एनालाइसिस हेर्न चाहनुहुन्छ भने यो भिडियोमा क्लिक गर्नुहोस् र यदि तपाईँ युट्युबर हुनुहुन्छ वा बन्न चाहनुहुन्छ भने दिस प्लेलिस्ट इज ओन्ली फर यु। जानुहोस् र सबै भिडियोहरू बिन्ज वाच गर्नुहोस्, बिकज यसले तपाईँको युट्युब ग्रोथमा मद्दत गर्नेछ।